नमस्कार आदरणीय दर्शकवृन्द, संसद विघटन गरिएपछि 5 दलीय गठबन्धनले संसद विघटनको घोषणालाई अस्वीकार गर्ने निर्णय गरेको छ भने राजनीतिक र कानुनी लडाईँ लड्ने घोषणा समेत गरेको छ। त्यही घोषणा बमोजिम विपक्षी 5 दलीय गठबन्धनले आफ्ना सांसदहरूलाई तत्कालै काठमाडौँ आउनका लागि उर्दी समेत जारी गरेको छ। विपक्षी गठबन्धनका तर्फबाट संयुक्त रूपमा जारी गरिएको प्रेस वक्तव्य के छ? अबका क्रममा हामी विपक्षी गठबन्धनका तर्फबाट जारी गरिएको संयुक्त प्रेस वक्तव्य यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। विपक्षी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी अध्यक्ष दुर्गा पौडेलले संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा भनिएको छ, नेपाली जनताको लामो कठोर आन्दोलन, सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त नेपालको संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरी आघात पुर्याएका छन्। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त केपी शर्मा ओलीद्वारा सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने बाध्यकारी प्रावधानको उल्लङ्घन गर्दै उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुपर्ने सिफारिस राष्ट्रपतिलाई गरियो। संविधानको संरक्षणको दायित्व रहेको राष्ट्रपतिबाट समेत प्रधानमन्त्रीको उक्त सिफारिस अनुसार नै 1 दिनको मात्र समय दिएर नयाँ प्रधानमन्त्री नियुक्तिको लागि आह्वान भयो। नेपालको संविधान, प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाका लागि हामीले नेपाली कांग्रेसका सभापति तथा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका 149 माननीय सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी प्रस्तुत गरेका थियौं। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम हामीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षरसहित विधिसम्मत पेश गरेको दाबीमाथि संविधानत निर्णय गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक दायित्व राष्ट्रपति विद्या भण्डारीबाट निर्वाह गरिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिले मतमा बदनीयतापूर्ण किसिमले प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनैतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना संक्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिदिएको छ। यस्तो महामारीमा राजनैतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्त गैर जिम्मेवार कार्य भएको छ। यसबाट देश र जनताले झन बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सृजना भएको छ। प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनैतिक अनिश्चय, अन्यल र अराजकता सृजना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध एकजुट भई नेपाली जनताको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट स्थापित नेपालको संविधानमा अन्तर्निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रिय हितको रक्षाका लागि दृढतापूर्वक अगाडि बढ्न हामी सम्पूर्ण राजनैतिक दल तथा जनसमुदायमा हार्दिक आह्वान गर्दछौँ। शेरबहादुर देउवा, सभापति नेपाली कांग्रेस, पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल, वरिष्ठ नेता नेकपा एमाले, उपेन्द्र यादव, अध्यक्ष जनता समाजवादी पार्टी नेपाल, दुर्गा पौडेल, अध्यक्ष राष्ट्रिय जनमोर्चा। यसअघि प्रतिनिधि सभा विघटनको विरोध गर्दै राजनैतिक दलका नेताहरूका तर्फबाट अलग अलग प्रेस वक्तव्य समेत जारी भएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जारी गरेको प्रेस वक्तव्य यस्तो रहेको छ। मिति जेठ 8, 2078 प्रेस वक्तव्य। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान, लोकतन्त्र र राष्ट्रिय हितमाथि प्रहार गर्दै मध्यरातमा प्रतिनिधि सभा विघटन गरेका छन्। प्रधानमन्त्री ओलीबाट दल विभाजन सम्बन्धी कानुन र संवैधानिक परिषद कानुनलाई अध्यादेशबाट परिवर्तन गरी राजनीतिक दलहरूलाई फुटाउने र नेपालको संविधानमाथि
आघात गर्ने 2077 साल वैशाखबाट सुरु गरिएको अलोकतान्त्रिक यात्रा 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन, गत फागुन महिनामा नेपाल कम्युनिस्ट पार्टी एमालेको विभाजन हुँदै यही जेठ 7 गते मध्यरातमा देशघाती जनघाती कुकर्मका रूपमा प्रकट भएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री केपी ओलीबाट धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था मात्र उल्लङ्घन गरिएन, धारा 76 को उपधारा 5 लाई समेत मिचिएको छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने दुराशयलाई बुझेर नै हामीले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चासँग मिलेर प्रतिनिधि सभाबाट वैकल्पिक सरकार निर्माणको स्पष्ट सम्भावना सहित राष्ट्रपति समक्ष आवेदन दिने कार्यको समर्थन गरेका थियौं। आवेदनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा प्रतिनिधि सभाका 149 सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमत रहेको उल्लेख गरिएको थियो। यो नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमत प्राप्त प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने बाध्यात्मक व्यवस्था हो। तर यस्तो संवैधानिक प्रावधानलाई कुल्चेर प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारीले अनुचित साटकाट गरी प्रतिनिधि सभा भङ्ग गरेका छन्। यो प्रधानमन्त्री केपी ओलीको नेपाली जनताले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने तथा राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानलाई सर्वोपरि राख्दै राज्य सञ्चालन गर्नुपर्ने संवैधानिक र पदीय दायित्व विपरीतका क्रियाकलापकै निरन्तरता हो। हामीले नेपालको संविधान, लोकतन्त्र र स्वयं हाम्रो पार्टीको रक्षा गर्नका लागि सबै प्रकारका प्रयास गर्यौं। यस प्रयोजनका लागि देशको संविधान र पार्टीको विधान बमोजिम पार्टीलाई एकताबद्ध गर्दै राष्ट्रलाई एकताबद्ध गर्न प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी ओलीसँग वार्ता गर्ने, लिखित प्रस्ताव पठाउने लगायतका काम गरेका थियौं। तर त्यसप्रति देश र पार्टीलाई अनिश्चयतर्फ धकेल्न उद्यत प्रधानमन्त्री ओलीबाट कुनै वास्ता गरिएन। त्यसो गर्नुको आशय प्रतिनिधि सभाको विघटनमा प्रकट भएको छ। देश कोरोना महामारीको चपेटामा परिरहेको बेला देश राजनीतिक दलहरू र आफ्नै दललाई एकताबद्ध बनाई महामारीका विरुद्ध जुझ्नुपर्ने बेलामा देशलाई संविधान मिच्दै जबरजस्ती निर्वाचनमा धकेल्नु राष्ट्र र जनता विरुद्ध अपराधपूर्ण कार्य हो। यो नेपालको इतिहासमा कलङ्कको रूपमा दर्ज हुनेछ। दुई पटक संविधान सभाको निर्वाचन गरी देशले ठूलो मूल्य चुकाएर जारी भएको नेपालको संविधानमाथि प्रधानमन्त्री ओलीले तानाशाही बुट बजार्दै त्यसलाई धुजा पारेका छन्। यो लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका लागि विगतमा अनेकौं जनआन्दोलन र सङ्घर्षहरूमा नेपाली जनताले बगाएको रगत र पसिना तथा शहीदहरूले गरेको त्याग र बलिदानको घोर अपमान हो। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्या भण्डारीको यस्तो संविधान र लोकतन्त्र विरोधी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दछौं। देश, जनता र लोकतन्त्र नै खतरामा परिरहेको विद्यमान जटिल परिस्थितिमा 9 राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन, पार्टी विधान र लोकतन्त्रका पक्षधर पार्टीका नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूमा दृढताका साथ एकताबद्ध भई प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारीका संविधान विरोधी प्रतिगमनकारी कार्यका विरुद्ध अघि बढ्न हार्दिक आग्रह गर्दछौं। देशमा कोरोना विषाणुको महामारी फैलिरहेको बेला जनताको पीडामा नुनचोक लगाउने गरी प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारीबाट अलोकतान्त्रिक र स्वेच्छाचारी किसिमले गरिएको प्रतिनिधि सभाको विघटनको प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध हुन सम्पूर्ण लोकतन्त्र प्रेमी देशभक्त राजनैतिक दल र जनसमुदायमा हार्दिक आह्वान गर्दछौं। नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टी विधानको रक्षार्थ सञ्चालित अभियानकर्ता, स्थायी कमिटी, केन्द्रीय कमिटी र अन्य सबै कमिटी, नेता र कार्यकर्ताहरूको तर्फबाट माधव कुमार नेपाल, वरिष्ठ नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि संसद भङ्ग गरिएको घटनालाई लिएर विज्ञप्ति निकालेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकालेको विज्ञप्तिमा नेपाली जनता सुतेको बेला मध्यराती प्रतिनिधि सभाको हत्या भएको उल्लेख रहेको छ। यस्तो छ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकालेको विज्ञप्ति। जेठ 8 2078 प्रेस वक्तव्य। हिजो मिति 2078 साल जेठ 7 गते विकसित घटनाक्रमप्रति हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यो सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गर्दै लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यन, विधि र पद्धतिको व्यवस्था र संसदीय पद्धतिको खिल्ली उडाउने काम भएको छ।
प्रधानमन्त्री माननीय केपी शर्मा ओलीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिन नसक्ने भने मन्त्री परिषदबाट निर्णय समेत गराई राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि अनुरोध गरे र सार्वजनिक रूपले पनि आफू विश्वासको मत लिन नसक्ने घोषणा गरे। राष्ट्रपतिले प्रधानमन्त्रीले आफू विश्वासको मत लिन नसक्ने भनी सिफारिस गरे पश्चात छोटो समय दिई अर्को सरकार गठनको प्रक्रिया प्रारम्भ गरिन्। राष्ट्रपतिले गरेको आह्वानको आधारमा मैले प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्य संख्याको स्पष्ट बहुमतसहित 149 जना माननीय सांसदहरूको हस्ताक्षरसहित प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गरेँ। नेपालको संविधान बमोजिम राष्ट्रपतिले मलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई इन्कार गर्नुभयो। बरु एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने स्वयं घोषणा गरिसकेका माननीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने काम गरिन्। नेपालको संविधानको अक्षर र भावना अनुसार माननीय ओलीले प्रधानमन्त्रीका लागि दाबी गर्न नसक्ने प्रष्ट अवस्था हुँदाहुँदै त्यस्तो गैर संवैधानिक दाबीलाई स्वीकार गरी पुनः उनलाई नै प्रधानमन्त्री तोक्ने कार्य असंवैधानिक मात्र होइन, अनैतिक पनि हो। राष्ट्रपति र प्रधानमन्त्रीले नेपाली जनताको आस्थाको केन्द्र संविधान जस्तो सार्वजनिक दस्तावेजलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरिरहेका छन्। प्रधानमन्त्रीले हठात अर्को सरकार गठनको सिफारिस गर्ने, राष्ट्रपतिले 24 घण्टाको पनि समय नदिई प्रधानमन्त्री नियुक्तिको आह्वान गर्ने, संविधान बमोजिम नियुक्त गर्नुपर्ने म प्रतिनिधि सभाका सदस्यलाई नियुक्त गर्नुपर्ने र दाबी नै गर्न नमिल्ने माननीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने कार्य घोर असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी कार्य हुन्। यी काम राष्ट्रपति र प्रधानमन्त्रीको बदनियतपूर्ण ढङ्गले मिलेमतोमा षड्यन्त्रपूर्वक भएका छन् भन्ने तथ्य प्रधानमन्त्री नियुक्त भएको 1 घण्टामा सबै नेपाली जनता सुतेको बेला मध्यराती प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ। राष्ट्रपति र प्रधानमन्त्री षड्यन्त्र गरी पदको चरम दुरुपयोग गरी नेपालको संविधान समाप्त गर्न उद्यत रहेका छन् भन्ने नेपाली कांग्रेस ठहर गर्दछ। नेपाली कांग्रेस यी सबै कार्यको घोर भर्त्सना र निन्दा गर्दछ। संघीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि सबै लोकतन्त्रवादी शक्तिलाई एकजुट भई कार्य गर्न म आह्वान गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षार्थ राष्ट्रपति र प्रधानमन्त्रीका असंवैधानिक अलोकतान्त्रिक कार्यका विरुद्ध राजनैतिक र न्यायिक लडाईँ लड्ने दृढ प्रतिबद्धता व्यक्त गर्दछु। जय नेपाल। शेरबहादुर देउवा, सभापति। यसअघि प्रतिनिधि सभा विघटनको विषयलाई लिएर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि विज्ञप्ति निकालेको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले निकालेको विज्ञप्ति यस्तो थियो। संसद विघटन र मध्यावधि निर्वाचनको घोषणाबारे वक्तव्य। आज राति 12 बजे प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि चुनावको घोषणा गरेका छन्। संसद विघटन र मध्यावधि चुनावको विषय राष्ट्रिय महत्त्वको विषय भएकाले हामी आफ्नो धारणा सार्वजनिक गर्न चाहन्छौँ। 1. 2073 सालदेखि दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था नेपाली जनताको चाहना र आवश्यकतासँग मेल खाँदैन, यो सफल हुँदैन भन्ने हाम्रो पार्टीको निष्कर्ष सही साबित भएको छ। 2. शान्ति, स्थिरता एवं समृद्धिको नारामा जनताबाट लगभग 2/3 मतसहित बनेको नेकपा र केपी ओली शर्माको सरकार चल्न नसक्नु असफल भएर मध्यावधि चुनावमा जानुपर्ने बाध्यता आएको छ। यो कुनै व्यक्ति, पार्टी र सरकारको मात्र समस्या नभएर संसदीय व्यवस्थाकै समस्या हो। यो सत्ता र व्यवस्थाको सङ्कटलाई सरकारको मात्र असफलता बनाएर फेरि पनि संसदीय व्यवस्थाकै चुनाव घोषणा गर्नु भनेको समस्यालाई समाधान गर्ने नभई देशलाई झन् ठूलो अन्तर्विरोध र सङ्कटमा धकेल्ने चाल मात्र हुन्छ। 3. दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाको सङ्कटको निकास निर्विकल्प रूपले वैज्ञानिक समाजवाद मात्र हुन सक्छ भन्ने हाम्रो विचार सही साबित भएको छ। यो आज पार्टीको मत, जनताको माग र चाहनासँग जोडिएको छ। 4. राज्यको सङ्कटलाई उचित निकास दिन संसदवादी पार्टी, नेता र सरकार असफल भएपछि यसको जिम्मा प्रत्यक्ष जनतालाई प्रदान गर्नुपर्छ। त्यो भनेको आजको विशिष्ट स्थितिमा वैज्ञानिक समाजवाद वा दलाल पुँजीवाद रोज्ने अधिकार जनमत सङ्ग्रहद्वारा जनतालाई प्रदान गर्नुपर्छ। जनमत सङ्ग्रहका लागि राजनीतिक पार्टीहरू तयार हुने हो भने त्यसका लागि हाम्रो पार्टी संयुक्त सरकार बनाएर निकासका लागि सहकार्य गर्न तयार रहेको स्पष्ट गर्दछौँ।
5. जनमत संग्रहको निकास कुनै पार्टी विशेषको विषय नभएर देश र जनताका लागि दीर्घ शान्ति, स्थिरता, स्वाधीनता एवं समृद्धिसँग जोडिएको विषय भएकाले यसका पक्षमा एकताबद्ध भएर उत्रिन हामी सबै प्रगतिशील, देशभक्त, वामपन्थी, कम्युनिस्ट पार्टी, शहीद तथा बेपत्ता योद्धा परिवार, घाइते योद्धा, मजदुर, किसान, महिला, दलित, जनजाति, युवा, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, वकिल, पत्रकार साथै पार्टीका नेता कार्यकर्तालाई विशेष अपिल गर्दछौँ। धन्यवाद। विप्लव महासचिव, मिति 8 जेठ 2078।